नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरस संक्रमणको संख्या केही दिन यता थपिन थालेसँगै यसको जोखिम पनि बढेको छ। खास गरी भारतसँग सीमा जोडिएका विराटनगर, वीरगञ्ज, नेपालगञ्ज लगायतका मुख्य शहरी क्षेत्रमा यसको संक्रमण बढ्न थालेसँगै जनजीवनलाई भयभीत तुल्याउन थालेको छ। वीरगञ्ज र विराटनगरका जनप्रतिनिधि नै समुदायमा संक्रमण फैलिएको बताइरहेका छन्। स्वास्थ्य मन्त्रालयले भने अझै त्यसको पुष्टि गरेको छैन। यता पछिल्लो 24 घण्टामा नेपालमा थप 3 जनाको मृत्यु भएको छ। मृतकमध्ये 2 नेपाली र 1 भारतीय नागरिक रहेको मन्त्रालयले पुष्टि गरेको छ। प्रत्येक व्यक्ति, स्थानीय तह र समुदाय नै सचेत र जिम्मेवार हुनुको विकल्प छैन। कम्तीमा भिडभाडमा जाँदा सबैले अनिवार्य रूपमा मास्क लगाउने, साबुन पानीले हात धुने र शङ्का लाग्ने बित्तिकै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्ने गरिनुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपत्यकामा 6 सहित देशभर 139 कोरोना संक्रमित थपिए। मृतकको संख्या 48 पुग्यो। उपत्यका छिर्ने सीमा नाकामा स्वाब सङ्कलन। करिब 10,000 चाहिँ पीसीआर टेस्ट गर्ने लक्ष्य बनाएको छ। कालापानी लगायत नेपालको भूभागमा नेपालीलाई नै प्रवेश नदिन भारतीय पत्रचार। उपल्लो निकायमा जानकारी गराएको स्थानीय प्रशासनको भनाइ। र प्रवेश गर्न पनि दिँदैनन्। उनीहरूको त अब 5-6 प्रकारको सेनाहरू छन् त्यहाँ। भोलिको स्थायी कमिटी बैठक नरोक्ने खुमलटार भेलाको निष्कर्ष। अध्यक्ष ओलीले रोक्न खोजे, प्रचण्डले अघि बढाउने सहमति। न्याय सम्पादनमा भएको त्रुटि निर्धारित विधि र प्रक्रिया अनुसार सच्याउने सर्वोच्चको दावी। न्यायपालिकाको गरिमामा आँच आउने गरी टीका टिप्पणी भएकोमा असन्तुष्टि। र राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा रमेश सिलवाल पुननियुक्त। उपाध्यक्षमा शिव कोइराला। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 48 पुगेको छ। पर्सा, धनुषा र बारामा 1-1 जनाको मृत्यु भएसँगै संख्या 48 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्साको वीरगञ्ज महानगर वडा नम्बर 10 निवासी 65 वर्षका भारतीय नागरिकको साउन 11 गते बिहान गण्डक अस्थायी कोभिड अस्पतालमा मृत्यु भएको हो। मुटु तथा मधुमेहका रोगी रहेका छन्। धनुषा जिल्ला सहीन नगरपालिका वडा नम्बर 8 बुहमरिया निवासी 36 वर्षीय पुरुषको साउन 11 गते कोरोनाका कारण मृत्यु भएको छ। ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या भएपछि साउन 10 गते जनकपुर अस्पतालको इमर्जेन्सीबाट आइसियुमा राखिएको थियो। तर थप समस्या भएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लैजाँदै गर्दा मृत्यु भएको हो। यस्तै बारा जिल्लाको फेटा गाउँपालिका वडा नम्बर 3 निवासी 60 वर्षीय पुरुषको आज त्रिवेशिक्षण अस्पतालमा कोरोनाबाट मृत्यु भएको छ। उहाँ निमोनिया, मस्तिष्कघात र मृगौला सम्बन्धी रोगबाट ग्रसित हुनुहुन्थ्यो। साउन 12 गते त्रिवेशिक्षण अस्पताल महाराजगञ्जमा कोरोनाका कारण दुःखद निधन भएको छ। उहाँ निमोनिया, मस्तिष्कघात तथा मृगौला सम्बन्धी रोगबाट ग्रसित हुनुहुन्थ्यो। यो सँगै निधन हुनुहुनेहरूको संख्या 48 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 139 जना कोरोना संक्रमित थपिएसँगै संख्या 18,752 पुगेको हो। सक्रिय संक्रमितको संख्या 4,950 रहेको छ। मन्त्रालयका अनुसार गजेन्द्र सिंह नारायण अस्पताल राजविराजमा भएको परीक्षणमा
सप्तरीका 21 जना, सिराहाका 1 जना, जनकपुर प्रयोगशालामा धनुषाका 10 जना, महोत्तरीका 10 जनामा संक्रमण देखिएको छ। यस्तै नारायणी अस्पतालमा भएको परीक्षणमा पर्साका 18 जनामा संक्रमण पुष्टि भएको छ। धुलीखेल अस्पतालमा काभ्रेका 1 जना, पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा ललितपुरका 3 जना, पर्साका 2 जनामा संक्रमण पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 1 जना, स्टार अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 2 जनामा संक्रमण पुष्टि भएको छ। यता पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कास्कीका 3 जना, लुम्बिनी प्रादेशिक अस्पतालमा भएको परीक्षणमा रूपन्देहीका 1 जना र भेरी अस्पतालमा बाँकेका 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै चौरजहारीमा गरिएको परीक्षणमा सल्यानका 2 जनामा संक्रमण देखिएको छ। दैलेख अस्पताल दैलेखमा गरिएको परीक्षणमा दैलेखका 28 जना, सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा सुर्खेतका 1 जना र डडेलधुरा अस्पताल प्रयोगशालामा बैतडीका 4 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै हालसम्म 16,371 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 4,950 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 626 जना बिरामी निको भएर घर फर्केसँगै डिस्चार्ज हुनेको संख्या 13,754 पुगेको हो। 24 घण्टामा 4,818 जनाको PCR भएसँगै मुलुकभर 3,47,275 जनाको PCR विधिबाट परीक्षण भएको छ। यता वीरगञ्जमा कोरोना संक्रमणबाट मृत्यु भएका वृद्धको शव व्यवस्थापनमा समस्या भएको छ। हिजो बिहान 6 बजे कोरोना अस्पतालमा मृत्यु भएका 65 वर्षीय वृद्धको शव व्यवस्थापनमा समस्या भएको हो। मुटु र मधुमेह रोगबाट ग्रसित वृद्धको मृत्युपछि मात्र कोरोना पुष्टि भएको थियो। मृतकका परिवारले नेपाल सरकारको मापदण्ड अनुसार दाह संस्कार गर्ने बताए पनि शव व्यवस्थापन हुन नसकेको हो। वीरगञ्जमा मृत्यु भए पनि ग्रामीण क्षेत्रको खुल्ला स्थानमा शव व्यवस्थापनको लागि लैजाँदा स्थानीयले विरोध गर्ने भएपछि शव व्यवस्थापनमा समस्या भएको कोरोना अस्थायी अस्पताल नारायणी इन्चार्ज डाक्टर नीरज सिंहले जानकारी दिनुभएको छ। मृतकको शव अहिले कोरोना अस्थायी अस्पतालमा राखिएको छ। नारायणी अस्पतालको इमर्जेन्सीमा भर्ना भएका उनलाई आरडीटी परीक्षणमा कोरोना पोजिटिभ पाइएपछि शनिबार कोभिड अस्थायी अस्पतालमा लगिएको थियो। आदर्शनगरमा व्यापार गर्दै आएका मृतक भारतीय नागरिक हुन्। सरकारले लकडाउन खुलेसँगै उपत्यका भित्रनेको चाप बढेपछि उपत्यकाको पूर्वी नाका साँगामा कोरोना परीक्षण सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भक्तपुर र काभ्रेको सीमा साँगामा PCR परीक्षणको लागि स्वाब सङ्कलन गर्न थालेको हो। 5 दिनसम्म 3500 देखि 4000 सम्मको स्वाबको नमुना सङ्कलन गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले उपत्यका प्रवेश गर्ने मुख्य नाकाहरूबाट आउने 10,000 यात्रुहरूको PCR परीक्षणका लागि स्वाब सङ्कलन गरिने बताएको छ। सरकारले लकडाउन जुन घटना अन्त्य गर्यो यसले चाहिँ पक्कै पनि धेरै मात्रामा मान्छेहरू बढेका छन् उपत्यका भित्रिने र यसले गर्दाखेरि चाहिँ कोभिड-19 को संक्रमणको दर पनि बढ्दो छ हैन। यसै तथ्यलाई जगजाहेर गरेर स्वास्थ्य मन्त्रालयले चाहिँ 3टा नाका प्रमुख काठमाडौँको 3टा नाकाबाट चाहिँ करिब 10,000 चाहिँ PCR टेस्ट गर्ने लक्ष्य बनाएको छ। जस अन्तर्गत आज हामी चाहिँ यहाँको बनेपा नगरपालिकासँग कोर्डिनेसन गरेर चाहिँ हामीले चाहिँ आज यहाँ सेटअप गरेका छौँ स्वास्थ्य मन्त्रालयको टिमबाट। PCR परीक्षण गर्दा उपत्यका प्रवेश गर्नेहरूमा कोरोना भाइरसको संक्रमण देखिए सरकारले उपत्यका पुनः लकडाउन गर्ने वा नगर्ने विषयमा समेत निर्णय लिने जनाएको छ। लकडाउन खुलेसँगै उपत्यकामा भिडभाड बढेको छ। दैनिक हजारौंको संख्यामा मानिस उपत्यका प्रवेश गरिरहेका छन्। यता उपत्यकामा संक्रमित हुनेको संख्या बढ्दैछ। देशका विभिन्न स्थानमा समुदायमा नै संक्रमण फैलिएको विज्ञहरूको दाबी छ। तर कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्रले अब भयावह स्थिति आउन नदिने दाबी गरेको छ। संक्रमणको स्थितिको स्वास्थ्य मन्त्रालयले विश्लेषण गरेर हेर्दाखेरि यो घट्दो क्रममा गएको हुनाले आर्थिक क्रियाकलापलाई पनि चलायमान गर्नुपर्छ भन्ने हिसाबले केही सेवा वस्तु सञ्चालनमा
अहिले पनि खुला भइसकेको छैन, पछि मिति तोक्ने गरी गरेको छ र नेपाल सरकारको निर्णयअनुसार केही सेवाहरू भदौको 1 गतेदेखि सञ्चालन गर्ने गरी निर्णय भएको छ। केही सेवाहरू अगाडिकै निर्णयबाट सञ्चालन भएका छन्। यो तपाईँले उठाउनु भएको जस्तो काठमाडौँ उपत्यका लगायत कुनै स्थान विशेषहरूमा केही सङ्क्रमणको चाहिँ पुष्टि हुँदै आएको छ र यसको लागि अब हामीले यो सेवा सञ्चालनको साथसाथै सङ्क्रमण देखिएका ठाउँहरूलाई नियन्त्रित रूपमा सञ्चालन गर्नलाई 2-3टा उपायहरू अवलम्बन गर्ने गरी यो सेवा खुला गरिएको हो। पहिलो कुरो त सर्वसाधारण सबैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले SMS भनेको छ, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र सोसियल डिस्टेन्स कायम गर्ने। यो गरियो भने आएको सङ्क्रमण देखिएको सङ्क्रमणबाट पनि हामी सुरक्षित हुन्छौँ, हामी पनि सुरक्षित हुन्छौँ र हाम्रा परिवारलाई सुरक्षित गराउन सक्छौँ। यदि फेरि पनि जोखिम अहिले कायमै छ, सङ्क्रमण देखिरहेको छ, यदि फेरि पनि जोखिम एकदमै बढेर गयो वा भनौँ सङ्ख्या 81 बढेर आयो, अहिले हामी 18-19 हजारको करिबमा छौँ भनेको थियो, 81 को सङ्ख्या बढ्यो भने त्यसको लागि चाहिँ तपाईँहरूको तयारी कस्तो छ, योजना के गर्नुहुन्छ? अब दुईटा अवस्था हुन्छ। एउटा अवस्था चाहिँ सानो स्केलमा सानो ठाउँमा भयो भने सानो ठाउँलाई सिल गरेर त्यसलाई परीक्षण गरेर निदान गर्ने, त्यसलाई निष्क्रमण गर्ने। अब देशभरि नै एकैचोटि भर्रै बढ्छ भन्नेमा हामीलाई लागेको छैन, त्यो बढ्दैन। त्यही भने कन्ट्रोल, अघि मैले भने हवाईबाट आउनेहरूलाई पनि कन्ट्रोलबाट बाहिर पठाउने र सीमाबाट आउनेहरूलाई पनि पठाउने। यो आफै यहाँ उत्पत्ति हुने रोग रहेनछ, यो कसैबाट सङ्क्रमण भएको मान्छेबाट अन्यत्र ट्रान्सफर भएर जाने भयो। अब कुनै स्थानमा देखियो, कुनै कारणले त्यहाँ सङ्क्रमण पुग्यो भने त्यति एरियालाई लक गरेर गर्ने गरी योजना बनाइएको छ अहिले। आशा गरौँ त्यो तपाईँले भनेको जस्तो धेरै सङ्क्रमण भएर जाने स्थिति आउन दिँदैनौँ। अब नआउनलाई चाहिँ हाम्रो अघि मैले भने बोर्डरबाटै त्यसलाई चाहिँ नियन्त्रण गरेर भित्र पठाउने गरी योजना भइरहेको छ। भारतको अतिक्रमण रोकिएको छैन। यथेष्ट प्रमाणका आधारमा सरकारले कालापानी, लिम्पियाधुरा, लिपुलेख लगायतका भूभाग सहितको पूर्ण नक्सा जारी गरेपछि दुई देशबीचको सम्बन्धमा दरार उत्पन्न भएको छ। नक्सामा भूमि समावेश भए पनि भौतिक रूपमा भारतले अतिक्रमण गरेको जमिन फिर्ता दिएको छैन। उल्टै ती क्षेत्रमा नेपाली प्रवेश गरेको भन्दै सूचना दिन भारतीय पक्षले नेपाली पक्षलाई पत्र पठाएको छ। एक रिपोर्ट। भारतले नेपाली भूमि अतिक्रमण मात्र गरेको छैन, नेपाली सुरक्षाकर्मी र नेपाली जनतालाई आफ्नै भूमि आसपास समेत जान दिएको छैन। उल्टै भारतको उत्तराखण्ड धारचुलाका उपजिल्लाधीशले जिल्ला प्रशासन कार्यालय धारचुलालाई पत्र पठाएरै नेपाली गुट समूह लुकीछिपी सीमा पार गर्न लागेको सूचना प्राप्त भएकाले त्यस सम्बन्धी जानकारी भए उपलब्ध गराउन पत्राचार गरेको छ। पत्रमा कालापानी लगायतको क्षेत्र भारतकै भएको दावी गरिएको छ। केही समय अघि सो क्षेत्र आसपासमा गस्ती गर्न पुगेको सशस्त्र प्रहरीको टोलीलाई भारतीय सुरक्षाकर्मीहरूले फर्काएका थिए। 14 जुलाईमा लेखिएको पत्रमा दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई सम्बोधन गरिएको छ। पत्रमा भनिएको छ, विशेष सूत्रका अनुसार विभिन्न नेपाली गुट समूह भारतीय क्षेत्र गुन्जी, कालापानी, लिम्पियाधुरामा अवैध रूपमा लुकेर सीमा पार गर्न चाहन्छन्, जसले सञ्चार माध्यम मिडियाको ध्यान तान्ने अभिप्राय रहेको र यसले दुई देशका प्रशासनलाई समस्या बनाउने भएकाले यस प्रकारको सूचना भए तत्काल जानकारी गराउन आग्रह छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले भने भारतको यो पत्रको कुनै जवाफ दिन आवश्यक नभएको प्रश्न आएको छ। नेपालको आफ्नै भूमिमा नेपालीलाई प्रवेश गर्न नदिने भारतीय पक्षको यो पत्रको औचित्य नभएको प्रशासनले भनेको छ। पछिल्लो समय सशस्त्र प्रहरीको टोली सो क्षेत्र आसपास गस्तीमा जुटेपछि भारतीय सुरक्षाकर्मीहरूले तैनाथी बढाएका छन्। नेपाली पक्षलाई नक्कली महाकाली नदीकै मुहानमा पनि जान रोक्ने भारतीय क्रियाकलाप बढेको छ। अझै काली मन्दिरमा समेत नेपालीलाई जान दिइएको छैन। कोही पनि नेपाली नागरिक अहिले चाहिँ 1200 क्षेत्र जस्तो कुटी, नाभी, गुन्जे अथवा कालापानीमै भनौँ विभाजित जो क्षेत्र छ त्यसमा चाहिँ प्रवेश गरेका छैनन् र प्रवेश गर्न पनि दिँदैनन्। उनीहरूको त अब 5-6 प्रकारको सेनाहरू छन्, त्यहाँ फोर्सहरू छ। यी नेपालकै हो, प्रमाण छन्, उसँग नत्र किन उपलब्ध छ होइन। सरकारले यो कुटनीति तरिकाबाट यसलाई वार्ता गर्नुपर्छ। हामी नै जान्न पाउने भए फेरि त्यसको चिठी पत्र आउँदैछ, त्यो राम्रो विषय भएन। सरकारले नक्सा जारी गरे पनि भूमि फिर्ता ल्याउनका लागि ठोस पहल गर्न सकेको छैन। अहिले नेपालले आफ्नै भूभागमा पनि प्रवेश गर्न नपाउने अवस्था भारतीय पक्षले बनाउन थालेको छ। यथेष्ट प्रमाण हुँदाहुँदै पनि भारत सो क्षेत्र नेपाललाई फिर्ता गर्न नदिने
कुचेष्टामा रहेको प्रश्न बन्दैछ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहबीच स्थायी कमिटी बैठक नरोक्ने समझदारी भएको छ। आज दाहाल निवास खोमलटारमा माधव कुमार नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठ बीच भएको छलफलले स्थायी कमिटी बैठक नरोक्ने सहमति भएको हो। 3 घण्टा लामो छलफलमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पद पनि नछोड्ने र पार्टी विवाद व्यवस्थापनका लागि पहल पनि नगर्ने अवस्थाले पार्टी विवादलाई जटिल बनाएको निष्कर्ष निकाल्दै छलफलमा अब कुनै पनि बहानामा स्थायी समिति नरोक्ने सहमति भएको बताइएको छ। असार 10 गतेबाट सुरु स्थायी कमिटी बैठक पटक पटक स्थगित हुँदै आएको छ। असार 18 गतेदेखि स्थगित बैठक साउन 6 गते केही बेर बसेर साउन 13 गते मङ्गलबारसम्मका लागि स्थगित भएको छ। साउन 6 गते बैठक स्थगित भएपछि ओली र दाहाल बीच एकपटक मात्र छलफल भएको छ। साउन 9 गते ओलीसँगको छलफलमा कुनै सहमति जुट्न नसकेपछि प्रचण्डले सोही दिन पार्टी समस्यामा रहेको बताएका थिए। सर्वोच्च अदालतले न्याय सम्पादनका क्रममा कुनै त्रुटि भए त्यसलाई निर्धारित विधि र प्रक्रिया अनुरूप सच्याइने जनाएको छ। पूर्व डीआईजी रञ्जन कोइरालाको मुद्दामा सर्वोच्चले हालै गरेको फैसलाबारे गम्भीर प्रश्न उठिरहेको बेला सर्वोच्चले आज एक विज्ञप्ति जारी गर्दै न्याय सम्पादनमा त्रुटि भएको हुन सक्ने भन्दै निर्धारित विधि र प्रक्रिया अनुरूप त्यसलाई सच्याउने बताएको हो। सर्वोच्चका प्रवक्ता पोखरेलद्वारा जारी विज्ञप्तिमा न्याय सम्पादनका क्रममा हुन सक्ने त्रुटि सच्याउने कार्य निर्धारित विधि र प्रक्रिया अनुरूप अदालतबाटै हुने मान्यतालाई संवैधानिक, कानुनी, न्यायिक र अभ्यासको माध्यमबाट स्थापित गरिएको बेहोरा विदितै रहेको छ भनिएको छ। यस्तै विचाराधीन अवस्थामा रहेका मुद्दाको काम, कारबाही र न्याय सम्पादनको प्रभाव पार्ने गरी समाचार प्रवाह वा टिक्का टिप्पणी नगर्न समेत सम्बन्ध सबैलाई अनुरोध गरेको छ। विज्ञप्तिमा अदालतबाट फैसला वा आदेश भइसकेपछि ती सबै फैसला वा आदेशहरू सार्वजनिक स्वामित्वका विषय बन्ने भन्दै फैसला वा आदेश उप स्वच्छ टिप्पणी वा आलोचना र प्राङ्गिक छलफल हुन सक्ने उल्लेख गरिएको छ। तर भ्रम सिर्जना हुने गरी समाचारको प्रभाव वा टिक्का टिप्पणी गर्दा न्यायपालिकाको मर्यादा र गरिमामा आँच आउन सक्नेतर्फ ध्यान जान जरुरी रहेको सर्वोच्चले औल्याएको छ। न्यायले आलोचना र विवादभन्दा माथि हुन्छ र उसले गर्ने निर्णय सर्वमान्य हुन्छ। तर नेपालमा स्वयं सर्वोच्च अदालत र त्यसमाथि प्रधान न्यायाधीशबाट भएको निर्णय नै यतिखेर विवादमा तानिएको छ। पूर्व डीआईजी रञ्जन कोइराला विरुद्ध पत्नी हत्याको आरोपमा भएको निर्णयलाई लिएर सर्वत्र विरोध स्वर गुन्जिएपछि सर्वोच्च अदालतको पूर्ण इजलासले स्वयं प्रधान न्यायाधीशबाट भएको निर्णयमा पुनरावलोकन हुने ठहर गरेको छ। धेरैले प्रधान न्यायाधीशबाट गम्भीर गल्ती भएको बताइरहँदा पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली भने शक्तिको आडमा भएको निर्णय भन्दै यसलाई सच्याउनु पर्ने बताउँछन्। उहाँमाथि ठुलो शक्ति छ। हेर्नुहोस्, शक्ति भनेको के हो थाहा छ? जोसित जति पावर हुन्छ त्यसपछि त्यसबाट उत्पन्न हुने विकृति हुन्छ हैन। हिटलरसित पनि त्यो थियो, धेरै शक्ति भयो भने विकृति त्यही हो। पावर करप्ट पावर हुन्छ नि हैन। त्यसकारण यस्तो अथाह शक्ति छ र उहाँलाई बचाउनको लागि उहाँलाई चाहिँ नि त्यो उनले चाहेर पनि नैतिकता म दिन्छु भने पनि होइन, तैँले नदी भनेर चाहिँ भन्ने शक्तिहरू त्यहाँ आइसक्यो जस्तो मलाई लाग्छ। किनभनेदेखि ऊ त एउटा कमजोर मान्छे हो, ऊ त एउटा लुलो कमजोर मान्छे हो। त्यो कमजोर मान्छेले के गर्छ भनेदेखि कसैको सहारा लिन्छ। सहारा लिइसकेपछि के भन्छ, त्यो जसको सहारा लियो त्योभन्दा पनि म पावरफुल भनेर आफ्नो प्रदर्शन गर्छ। न्यायालय भनेको विधि, पद्धति र प्रक्रियाबाट चल्छ। एउटा न्यायाधीशले सानो आदेश गल्ती गर्दाखेरि त्यो न्यायाधीशले चाहिँ जागिरबाट हात धुनु परेको छ होइन। जागिरबाट अहिले विचार चाहिँ गर्छ, किन जिल्ला अदालतले गरेको गल्ती त माथिले करेक्सन गरिदिन्छ नि होइन। त्यही माथि करेक्सन गरेर उसलाई न्यायिक टिप्पणी गरिदिए भयो नि, उसको चाहिँ जागिर खाइएको छ। अझ मैले सुने धेरैजना न्यायाधीशहरूले के भन्छ भने अहिले त त्राही छ, फौजदारी मुद्दा पनि मरिसक्यो, यहाँ चाहिँ त माथिको इच्छा बमोजिम मात्रै हामीले काम गर्नुपर्ने हुन्छ, यस्तोसम्म भन्छन्। संविधानले के भन्छ भनेदेखि विचाराधीन मुद्दामा अभिव्यक्ति गर्ने स्वतन्त्रता कसैलाई पनि हुँदैन। त्यसको लागि अघि मैले लाक्षणिक रूपमा मात्रै के भने भनेदेखि स्थितिलाई हेरेर गर्ने कुरा हो। स्वाभाविक अधिकार त प्रयोग गर्न पाइन्छ। विचाराधीन मुद्दामा कसैले पनि कसैलाई प्रभाव पार्नै पाइँदैन।
भन्छुन गर्न पाइँदैन, विचाराधीन मुद्दाको न्यायाधीशलाई कारवाही गर्न पाइँदैन, मुद्दा विचाराधीन छ त्यो न्यायाधीशलाई चाहिँ नि पहिल्यै चाहिँ नि के भनेदेखि तेजोबध गरेर अन्त सार्न पाइँदैन। अनि कुनै न्यायाधीशले आदेश गर्यो भनेदेखि त्यो आदेशसित चाहिँ नि के अरे ठाडै न्यायाधीशलाई चाहिँ नि बाहिर चाहिँ लखड्न पाइँदैन। अझ त गम्भीर संवैधानिक त्रुटि गरेर उहाँले काम गर्नुभएको छ। न्याय परिषदको सदस्य भनेको संविधान त पदैन सदस्य हुन्छ, वरिष्ठ न्यायाधीश दोस्रो सदस्य हुन्छ। त्यो दोस्रो सदस्य बहाल रहिरहेको बेलामा दोस्रोलाई पास गरेर तेस्रोलाई चाहिँ नि न्याय परिषदमा बोलाएर उहाँले फटाफट निर्णय गर्नुभयो। त्यत्रो गम्भीर संवैधानिक चाहिँ नि संविधानमाथि खेलबाड गर्दा पनि उहाँ राजनीतिक शक्तिको हातमा बस्नुभयो। त्यही गर्न चाहेका थिए। यो त ठुलो सञ्जाल, यत्रो ठुलो जाल हो। अन्त म त माफिया भन्छु। माफिया यस अर्थमा किने उनको संरक्षणमा चाहिँ नि ठुलो चाहिँ नि के भनेदेखि पछाडिपट्टि ठुलो शक्ति छ। उहाँलाई कसरी प्रोटेक्ट गर्नुपर्छ, उहाँलाई कसरी बचाउ गर्नुपर्छ, उहाँलाई चाहिँ कसरी सुरक्षित गर्नुपर्छ भनेर त्यसको पक्षमा लाग्ने ठुलो शक्ति त्यहाँ छ। त्यो शक्तिले काम गर्दासम्म मलाई लाग्छ उहाँलाई केही पनि हुँदैन। तपाईँ त्यसर्थ यो कुरा बुझ्नुपर्छ कि त्यहाँ केही न केही बिक्री छ, त्यहाँ केही न केही विसङ्गति छ, त्यहाँ केही न केही साजिस छ, त्यहाँ केही न केही के अरे यो नराम्रो कामको लागि गठबन्धन गरिएको छ र त्यहाँ केही न केही दालमा कुछ काला आयो भने जस्तो चाहिँ नि त्यहाँ छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। निर्वाचन आयोगले निर्वाचन खर्चिलो बन्दै गएकोमा असन्तुष्टि जनाएको छ। राजनीतिक दलहरूको आर्थिक गतिविधि पारदर्शी नहुँदा समस्या भएको निर्वाचन आयोगले जनाएको हो। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूले आर्थिक मामिलालाई लिएर कानुनमा उल्लेख गरिएका शर्त पूरा गर्न नसकेको बताउनु भएको हो। उहाँले आर्थिक पारदर्शिता नहुँदा निर्वाचन थप खर्चिलो बन्दै गएकोमा चिन्ता प्रकट गर्नुभएको छ। यस्तै राजनीतिक दलहरूले हरेक वर्षको लेखा परीक्षण प्रतिवेदन आयोगमा पेश गर्नुपर्ने कानुनी व्यवस्था भए पनि न्यूनतम शर्त समेत पालना नगर्दा दलीय व्यवस्थापन र प्रणालीमा समस्या भएको उहाँको गुनासो थियो। विकल्प हुन सक्छ भन्ने हामीलाई चाहिँ विश्वास छैन। लोकपालको कुरा पनि बारम्बार उठ्ने गरेको छ बाहिर सार्वजनिक सञ्चार माध्यममा पनि आउँछ। जब राजनीतिक प्रणालीबाट कुनै व्यक्ति नेपाली नागरिक पृथक छ कि छैन भन्ने कुराको विश्लेषण गरियो भने त्यो लोकपाल पनि अर्को लोकबाट त आउने त होइन। यो त आजसम्म 131 वटा दल दर्ता भएका छन् भने कुनै पनि वर्ष बढीमा 70 दलले विवरण नबुझाएको आयोगले जनाएको छ। राज्यका सबै पावर सेन्टरहरू हामीले हेर्यौं हैन, शक्ति केन्द्रहरू हेरौं, पावरका विभिन्न क्षेत्रमा विन्यास भएका शक्ति सन्तुलनका कुराहरू हामी हेर्छौं, त्यहाँ हेरौं त्यति भ्रष्टाचार छ। नाम किन लिनु पर्यो? सम्बन्धित तहले मम गरे भइहाल्यो। मैले भन्ने कुरा के राजनैतिक क्षेत्र नै भ्रष्टाचारको मूल केन्द्र हो भनेर मैले भन्नुपर्छ इमानदारीपूर्वक। मेरी आफ्नै क्षेत्रमा 7 वटा छ स्थानीय निकाय, 7 वटाले 2 सालभित्र काठमाडौँमा घर या जग्गा किनिसक्नु भएको छ। यो मैले जाने कुरा हो अनि त्यो कुरा हो। त्यही मेयर गाउँपालिका अध्यक्ष हुँदाखेरि गाउँमा 5 कट्ठा पनि 1 लाख कट्ठामा जाने, यहाँ हुँदाखेरि करोड हुने। एउटा पनि मेयर उपमेयर कहीँ पनि परेको छैन। बैठकमा सांसदहरूले अत्यन्त महँगो वर्तमान निर्वाचन प्रणालीबाट लोकतन्त्र र राजनीतिक मूल्य मान्यतामा असर पर्ने देखिएकाले विकल्पका लागि छलफल चलाउनु सुझाव दिएका थिए। नेकपा सांसद लालबाबु पण्डितले निर्वाचन आयोग चाउरिएको र राजनीतिक दल छाडा भएको भन्दै सबैलाई कानुनले बाँध्नुपर्ने धारणा राख्नु भएको छ। यस्तै कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले निर्वाचन प्रणाली सुधारका लागि दलीय सहमति आवश्यक रहेको तथा निर्वाचनको खर्च नबुझाउने राजनीतिक दल र उम्मेदवारको नाम सार्वजनिक गर्न आयोगलाई सुझाव दिनुभएको छ। गत आर्थिक वर्षमा 5 वटा राजनीतिक दल दर्ता भएका छन्। जम्मा 131 दलमध्ये 54 दलले मात्रै आफ्नो वार्षिक खर्च विवरण आयोगमा पेश गरेका छन्। आर्थिक वर्ष 2075-76 मा आयोगको कुल बेरोजु 50 करोड 95 लाख
90,000 रहेको थियो। स्थानीय जनप्रतिनिधिले साना साना विकास निर्माणको काममा पनि हस्तक्षेप गर्ने गरेको गुनासो आउने गरेका छन्। रामेछापको खाडादेवी गाउँपालिकामा पनि यस्तै भएको छ। टेन्डर भएर निर्माणको प्रक्रियामा रहेको इलाका प्रहरी कार्यालयको भवन निर्माणमा गाउँपालिकाले रोक लगाएपछि अहिले विवाद भएको छ। एक रिपोर्ट। खाडादेवी गाउँपालिका चोपराङमा इलाका प्रहरी कार्यालयको पक्की भवन 2077 साल असार मसान्तमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। भवन निर्माणका लागि स्थानीय नारायण कार्कीले 4 रोपनी 3 पैसा जग्गा निशुल्क रूपमा दिएका थिए। तर भवन निर्माणको लागि ठेकेदार पुग्दा आफूहरूसँग अनुमति नलिएको भन्दै गाउँपालिकाले भवन निर्माणमा रोक लगाएपछि अहिले विवाद भएको छ। पहिला दातालाई जग्गा दिन आग्रह गर्ने जनप्रतिनिधिहरू नै अहिले भवन निर्माणमा रोक लगाउनु नियत गलत भएको स्थानीयको भनाइ छ। उहाँहरूले नि तपाईको जग्गा पास गर्नु यहाँ चाहिँ नि पुलिसको चाहिँ नि प्रहरी चौकी बनाउनु पर्छ। 2,18,59,000मा भवन निर्माणको ठेक्का पाएको खानी निर्माण सेवाले 20% पेस्की समेत लिएको छ। भवन निर्माण स्थलसम्म 500 मिटर सडक समेत जग्गादाताले नै किनिदिएका थिए। जनप्रतिनिधिको रोहबरमा आफूले जग्गा दिएकोले सोही स्थानमा भवन बनाउनु पर्ने दाता र स्थानीयको माग छ। वडा अध्यक्ष पुष्कर कार्कीको चाहिँ नि सिफारिसमा इलाका प्रहरी कार्यालय चोपराङको लागि चाहिँ हामीले 4 रुपैयाँ 3 पैसा जग्गा चाहिँ हामीले दान गर्यौँ। अब उहाँहरूले चाहिँ जो प्रयोजनमा लिएको हो त्यो चाहिँ नि युज गर्न पर्यो, होइन भने मेरो बारी चाहिँ फिर्ता हुनु पर्यो भन्ने मेरो माग छ। भवन निर्माण गर्ने बेला समन्वय नहुँदा गाउँपालिका कार्यालयबाट टाढा पर्ने भएकाले प्रहरी कार्यालयको भवन निर्माण कार्य तत्कालको लागि रोकेको गाउँपालिकाको भनाइ छ। अन्यत्र जग्गा व्यवस्थापन गरेर चाँडै भवन निर्माण अघि बढाइने गाउँपालिका अध्यक्ष प्रेम तामाङ बताउँछन्। इलाका प्रहरी कार्यालय यो हिजो पञ्चायतमा पनि थियो, होइन भने चोपराङमा पनि अहिले 7-10 रोपनी जग्गा छ। तर गाउँपालिका आसपासमै चाहिने भएको हुनाले टेन्डर भइसकेपछि पनि हामीसँग सहमति नलिएको कारणले गर्दा। तर स्थानीयले भने राजनीतिक चलखेलका कारण गलत नियतका साथ जनप्रतिनिधिहरूले विवाद सिर्जना गरेको आरोप लगाएका छन्। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट। विश्वमा सञ्चार क्षेत्रले फड्को मार्दा नेपालमा अझै केही ठाउँमा सञ्चारको विस्तार हुन सकेको छैन। नेपाली भाषाको उद्गम स्थल मानिने मुगुको कनका सुन्दरी गाउँपालिकाका स्थानीय सञ्चारको पहुँचबाट टाढा छन्। ठेकेदार कम्पनीको लापरवाहीका कारण नेपाल टेलिकमको टावर बनाउन प्रयोग हुने लाखौं मूल्यका सामग्री अहिले अलपत्र परेका छन्। एक रिपोर्ट। मुगुको कनका सुन्दरी गाउँपालिकाका स्थानीय सञ्चारको पहुँचमा पुग्न सकेका छैनन्। नेपाल टेलिकमले 3G सहितको सेवा विस्तार गर्ने योजना सहित टावर सञ्चालन गर्न 3 वर्ष पहिले ठेक्का सम्झौताबाट ल्याएका लाखौं मूल्यका सामानहरू अहिले अलपत्र छन्। टावर निर्माणका लागि ल्याएका सोलर पाता, ब्याट्री, सरिया र सिमेन्ट लगायतका सामग्री नष्ट हुने अवस्थामा पुगेका छन्, जसका कारण 2247 घर परिवारका 13,216 जना स्थानीय वासीहरू सञ्चारविहीन बनेका छन्। कतै घर बाहिर निस्केका आफन्तलाई फोन गर्नु परे घरदेखि निकै टाढा डाँडा काँडा रुख चढेर फोन गर्नुपर्ने बाध्यतामा स्थानीय छन्। नेपाल टेलिकम र ठेकेदारको लापरवाहीका कारण मोबाइल टावर नबनेको उनीहरूको गुनासो छ। टेलिकम टावर सञ्चालन विस्तार गर्ने भनेर यो क्षेत्रीय निर्देशनालय अन्तर्गत नेपालगञ्जले यो विराटमा राख्ने भनेर गरेको थियो। त्यो टावर सञ्चालन भएको अहिले 2 वर्ष भइगयो। त्यो अहिलेसम्म सामानहरू माथि विराटमा अलपत्र छ, सोलरहरू चोरिएको छ। त्यहाँ गाई गोठालाहरू गएर त्यो चार्ज गर्ने, मोबाइल चार्ज गर्ने गर्ने गरिरहेका छन्। सरियाहरू अलपत्र छ। न यसको सम्बन्धित पक्ष त्यो ठेकेदारले यसको चासो राखेको छ, न त्यो टेलिकम दूरसञ्चारले यसको गरेको छ। सञ्चारको पहुँच नहुँदा गाउँपालिकाको कामकाज समेत प्रभावित हुने गरेको छ। गाउँपालिकाले पटक पटक पत्र मार्फत आग्रह गर्दा पनि सम्बन्धित पक्षले बेवास्ता गर्दै आएको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत भरत बहादुर शाही बताउँछन्। नेपाल टेलिकमलाई र ठेकेदारलाई 3-4 चोटि चाहिँ पत्र गरिसक्यो। अनि उनीहरूले चाहिँ व्यवस्था गरेका छैनन्। ठेकेदार र चाहिँ यो टेलिकमको मिलमतो हो कि के हो कि यो चाहिँ अहिलेसम्म नभएर हाम्रो गाउँपालिकाको सेवा प्रदान गर्नलाई निकै कठिनाइ भएको छ।
र यहाँ चाहिँ सञ्चारविहीन भएर हामी बसिरहनु परिरहेछ। मोबाइल टावर र इन्टरनेटको सेवा नहुँदा नेपाली भाषाको उद्गम थलोको रूपमा परिचित गाउँपालिका नै ओझेलमा पर्ने खतरा बढेको गाउँपालिका अध्यक्ष नरवीर रावत बताउँछन्। विराटहरूमा तपाईँको त्यहाँ अहिले अब ती पुराना तपाईँको सडेका ती सिमेन्टको बोरा पनि त्यही छन्, किन 70 बोरा सिमेन्ट सडेर गयो र तपाईँको त्यो ढुङ्गा बालु पनि सडेर गयो। अब अहिले सरिया पनि त्यही छन् र अहिले तपाईँको छाडा भएको हुनाले अब त्यहाँ सोलर पनि फुटेछन् भन्ने सुनेको छु मैले। र अहिले त अहिले प्रत्येक वडालाई 3टा वडा छन्, त्यहाँका 3टा वडालाई तपाईँ तत्काल छिटो छिटो गर्नुपर्छ र तपाईँले सूचीहरू राख्नुपर्छ भनेर हामीले तपाईँ 3ले चिठी पठाएका छौँ। यता नेपाल टेलिकम कार्यालयले भने ठेकेदारलाई छिटोभन्दा छिटो काम सम्पन्न गर्न ताकेता र परिपत्र गरिसकेको जनाएको छ। ठेकेदार कम्पनीले काममा फेरि पनि लापरवाही गरे ठेक्का सम्झौता नै खारेज गर्ने टेलिकमले चेतावनी दिएको समेत जनाएको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। हिन्दूहरूको 4 धाम मध्ये एक धाम हो अछामको वैद्यनाथ धाम, तर प्रचार प्रसारणको अभावमा वैद्यनाथ धाम ओझेलमा परेको छ। संरक्षण र प्रचार हुने हो भने धार्मिक पर्यटक भित्र आएर मनग्गे आमदानी गर्ने सम्भावना भए पनि सरकारी तवरबाट चासो दिएको देखिँदैन। एक रिपोर्ट। यो हो अछामको वैद्यनाथ धाम। अछामको साफेबगर नगरपालिका र कैलालीको टिकापुरबाट कैलाश मानसरोवर जाने सबैभन्दा छोटो मानिएको सेती लोकमार्ग र पूर्व पश्चिम मध्य पहाडी राजमार्गको सङ्गममा रहेको छ वैद्यनाथ धाम। तर हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको वैद्यनाथ धामको यो मन्दिर बुढीगङ्गा नदीले कटान गर्दा उच्च जोखिममा छ। विक्रम सम्वत 1986मा छिपे खोलामा आएको बाढीले बगाएपछि पुनर्निर्माण गरिएको मन्दिर वर्षेनी बुढीगङ्गाको कटानले जोखिममा परेको छ। हामीसँग सीमित साधन स्रोत छ, त्यसले गर्दाखेरि हामी वडा तहले त यसलाई पटक्कै केही गर्न सक्दैनौँ। सानातिना भत्केका र साना चौतारा केही निर्माण गर्न सकिने कुराहरू आउन सक्छ। बृहत कुराहरूमा जसरी नदी कटानका कुराहरूमा हाम्रो चाहिँ त्यहाँ पहुँचै पुग्दैन, हाम्रो लगानी पुग्दैन। हिन्दू शास्त्रमा वर्णित 12वटा ज्योतिर्लिङ्ग मध्ये एउटा नेपालमा छ, जुन वैद्यनाथ धाममा अवस्थित भएको धार्मिक विश्वास छ। भारतले झारखण्डमा रहेको वैद्यनाथ धामलाई असली भनेर प्रचार गरे पनि पुराणहरूमा गरिएको व्याख्या अनुसार सबै कुरा अछामकै वैद्यनाथ धामसँग जोडिएको विज्ञहरूको भनाइ छ। वैद्यनाथ नेपालका 4 धाम मध्येको एक धाम हो र पुराणमा वर्णित असली वैद्यनाथ यही हो भनेर अहिले हाम्रो नेपालका दिग्गज विद्वानहरूले पनि प्रमाणित गरिसकेको छ। मन्दिर संरक्षण र व्यवस्थापनका लागि 2044 सालमा वैद्यनाथ क्षेत्र विकास समिति गठन गरिएको थियो, तर आर्थिक स्रोत जुटाउन नसक्दा मन्दिर संरक्षणका लागि काम हुन नसकेको संरक्षण समितिको भनाइ छ। नेपालको 4 धाम मध्येको एउटा वैद्यनाथ धाम हो, जस्तै पशुपतिनाथ, बराह क्षेत्र र मुक्तिनाथ, यी 3टा र वैद्यनाथ धाम नेपालका 4वटा धाम मध्येमा एउटा वैद्यनाथ धाम पर्दछ। धार्मिक शास्त्रीय महत्त्व बोकेको यस्ता सम्पदाको संरक्षणका लागि राष्ट्रिय स्तरबाट चासो दिनुपर्ने गुठी व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल बताउँछन्। गुठी जग्गाको व्यवस्थापन पनि व्यवस्थित गर्ने साथसाथै यो क्षेत्रको विकासलाई व्यवस्थित हिसाबले अगाडि बढाउने र प्रचार प्रसार अलि व्यापक रूपमा गर्ने कुरा गर्नुपर्ने मैले चाहिँ महसुस गरेको छु र हामी अब यो पाटोमा हाम्रो तर्फबाट पहल गर्नेछौँ, प्रशासनको तर्फबाट पहल गर्नेछौँ। वैद्यनाथ धाम पौराणिक, धार्मिक तथा ऐतिहासिक र सांस्कृतिक मात्र नभई पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण रहेको छ। यस्ता सम्पदाको संरक्षण र प्रचार हुने हो भने धार्मिक पर्यटकलाई समेत आकर्षित गर्न सकिन्छ। अछामबाट टिभी जर्नलिस्ट तपेन्द्र कुवरको रिपोर्ट। धनकुटाका किसान व्यावसायिक कफी खेतीतर्फ आकर्षित भएका छन्। अन्य बालीको तुलनामा राम्रो आम्दानी हुने र मेहनत पनि कम हुने भएपछि कफी खेतीमा आकर्षण बढेको हो। अहिले कृषि सहकारी संस्थान नै खोलेर उनीहरू कफी खेतीमा जुटेका छन्। एक रिपोर्ट। मौसम र हावापानी अनुकूल भएपछि धनकुटाका किसानहरू कफी खेतीतर्फ जुटेका छन्।
पाख्रीबास नगरपालिका वडा नम्बर 8 मुगाका किसानहरूले सहकारी संस्था नै गठन गरेका छन्। सहकारी मार्फत खेती गर्न र उत्पादन गरिएको कफी बजारीकरण गर्न सहज भएपछि किसानहरू उत्साहित छन्। करिब 2 लाख बिरुवा हामीले उत्पादन गरिसक्यौँ, उमारिसकेका छौँ। यसपालि पाख्रीबास नगरपालिकाले आफ्नो बजेट नीति तथा कार्यक्रममै समावेश गरेर 10 लाख रुपियाँ विनियोजन गरेका छौँ र यही वर्ष हामी 5 लाख कफीको बिरुवा उत्पादन गर्ने लक्ष्यका साथ अगाडि गएका छौँ। परम्परागत खेतीबाट जीविकोपार्जन गर्न समस्या हुने किसानहरू अहिले व्यावसायिक कफी खेतीबाट राम्रो आम्दानी गर्न थालेका छन्। कफी खेतीलाई प्रोत्साहित गर्न प्रशोधन उद्योग सञ्चालकको तयारी समेत गरिएको छ। सहकारी संस्था मार्फत अहिले 1500 रोपनीमा कफी र एभोकाडोको बिरुवा लगाइएको छ। संस्थाले 84 लाख कफीका बिरुवा लगाउने लक्ष्य राखेको छ। यो पाख्रीबास यो धनकुटाका जनताहरू जो हुनुहुन्छ त्यो जनताहरूले मनन गर्नु पर्यो। उहाँहरूका झुपडीहरूमा बस्ने हाम्रा यस धनकुटा जिल्लाका झुपडीहरूमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको मनमा त्यो हुनु पर्यो कि अब नयाँ दिन आएछ, अब उज्यालो छरिएछ हाम्रो घर आँगनमा पनि, अब हामी पनि केही गर्न सक्छौँ भन्ने त्यो आशा लिएर उहाँहरू मुस्कुराएको हेर्न पाउनुपर्छ। कफी खेती विस्तारको लागि पाख्रीबास नगरपालिकाले यस वर्ष 10 लाख अनुदान सहयोग गरेको छ। कफी खेतीबाट जनताको आर्थिक अवस्था उकास्ने र पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने नगरपालिकाको अपेक्षा छ। समुद्री सतहबाट 600 देखि 16 मिटरको उचाइमा कफी खेती गर्न सकिन्छ। धनकुटाबाट टिभी जर्नलिस्ट कोकिला भण्डारीको रिपोर्ट। कोरोना रोकथामको स्वास्थ्य सामग्री खरिदमा स्वास्थ्य मन्त्रालयले गरेको अनियमितताबारे विभिन्न निकायमा उजुरी परेपछि 2 महिनादेखि अनुसन्धान चल्दै आएको छ। लेखा समितिले ओम्नी बिजनेस प्रणाली ओबिसिआईसँग स्वास्थ्य सामग्री खरिद गर्न गरिएको सम्झौतामा प्रक्रिया मिचेको निष्कर्ष निकालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि ओम्नी समूहसँग भएको सम्झौता र खरिदका क्रममा भएको अनियमितताबारे अनुसन्धान चलिरहेको जनाएको छ। एक रिपोर्ट। कोरोना नियन्त्रणमा स्वास्थ्य सामग्री खरिदका लागि अनियमितता भएको संसदको एउटा समितिमा पनि उजुरी परेको थियो। ओम्नी समूहसँग भएको सम्झौता र खरिदका क्रममा भएको अनियमितता बारे सार्वजनिक लेखा समितिले अनुसन्धान कहाँ पुर्यायो त? सार्वजनिक खरिद अनुगमन कार्यालयमा चाहिँ यो अनुगमन गरेर यसको उहाँहरू चाहिँ प्रतिवेदन दिन हामीले उहाँहरूलाई 5 दिनको समय दिएका थियौँ। अहिले उहाँहरूले स्वास्थ्य मन्त्रालय र विभागको चाहिँ छानबिन गरेर त्यो प्रतिवेदन उहाँहरूले हामीलाई पेश गर्नु भएको छ, प्राप्त भइसकेको छ। अब आउने बैठकमा हामी त्यो प्रतिवेदन राख्छौँ। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सामग्री खरिद गर्दा ओम्नी बिजनेस प्रणालीसँग हतारमा गरेको सम्झौतामा अनियमितता भएको लेखा समितिको प्रारम्भिक निष्कर्ष थियो। खरिद गर्न गरेको सम्झौता 2 दिन म्याद छँदै गत चैत 20 गते खरिद सम्झौता रद्द गरेको र कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पत्रचार गरेको थियो। तर उक्त कम्पनीबाट सरकारलाई भएको क्षतिको आकलन गरी क्षतिपूर्ति भराउने काम नगरेको तथ्यहरू प्रारम्भिक अध्ययनमा फेला परेको थियो। त्यसो त स्वास्थ्य सामग्री खरिद गर्दा भएको अनियमितता बारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन घिमिरेले आइतबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा खरिद प्रक्रियामा संलग्नहरूमाथि अनुसन्धान भइरहेको जानकारी दिएका छन्। प्रधानमन्त्री कार्यालयका सचिव तथा कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रका संयोजक महेन्द्र प्रसाद गुरागाईले त्यो बेलाको परिस्थिति नै त्यस्तै भएको कारण G2G प्रक्रियाबाट सामग्री ल्याएको प्रतिक्रिया दिए। स्वास्थ्य सामग्री खरिद गर्ने जिम्मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हो, लाइन मिनिस्ट्री उही हो, त्यहीँबाटै खरिद भइराखेको छ। तत्काल त्यो बेलामा यहाँ सामग्री अभाव भयो, यहाँ मात्रै अभाव भयो होइन, विश्वमै अभाव भयो, उत्पादन कम भयो, जहाँ उत्पादन हुन्छ त्यहीँ सङ्क्रमण भयो
त्यो हिसाबले सामानको सर्टेज भएको बेलामा अलिकति विशेष प्रक्रिया अपनाएर नेपाल सरकारको निर्णयअनुसार जिटिजीबाट पनि केही सामग्रीहरू खरिद गर्ने कामहरू भयो। प्रक्रियामा अनियमितता भयो अथवा छानबिन हुनु पर्यो, अनियमितताको शङ्का भयो भनेर उजुरी भयो भने सम्बन्धित निकायले छानबिन गर्छन्। महामारीको बेला समेत स्वास्थ्य सामग्री खरिदमा अनियमितता र भ्रष्टाचार गर्न खोजेको धेरै प्रमाणहरूले इङ्कित गरिसकेको छ। तर पनि अनुसन्धान कछुवाको गतिमा अघि बढिरहँदा दोषीले उन्मुक्ति पाउने सम्भावना बढेको छ। अब बिजनेस न्यूज। सरकारले मलको खरिद प्रक्रियाका लागि ग्लोबल टेन्डरलाई प्रभावकारी बनाउन नसक्दा यो वर्ष पनि मल अभाव भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले समयमै मलको टेन्डर गर्न नसक्दा यस वर्ष पनि कृषकले समयमा रासायनिक मल पाउन सकेनन्। एक रिपोर्ट। कृषि मन्त्रालयका अनुसार वार्षिक करिब 8 लाख मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्दछ। तर सरकारले हालसम्म 2,48,700 मेट्रिक टन मात्र मलको आयात गरेको छ। कृषकको आवश्यकता अनुसार मलको आयात गर्न नसक्दा देशभर नै मलको अभाव भएको हो। सरकारले यो वर्ष 2,48,775 मेट्रिक टन मात्र मलको आयात गरेको छ। कृषि सामग्री कम्पनी लिमिटेडले गत वर्ष युरिया 1,82,500 मेट्रिक टन, डीएपी मल 1,14,000 मेट्रिक टन र पोटास 7,500 मेट्रिक टन मल आयात गरेको थियो। सरकारले मल खरिदका लागि विश्वका विभिन्न देशहरूबाट ग्लोबल टेन्डर मार्फत सबैभन्दा कममा खरिद गर्ने कम्पनीलाई मल खरिद गर्ने अनुमति दिने गरेको छ। कृषि सामग्री कम्पनीले यो वर्षदेखि ग्लोबल प्रक्रियाको प्रतिस्पर्धामा केही शर्त र अवरोध खडा गर्दा मल खरिद प्रक्रियामा केही सीमित कम्पनीहरूले मात्र भाग लिन पाउने भएका छन्। कृषि मन्त्रालय कृषि सामग्री कम्पनी लिमिटेडले समयमा टेन्डर नगरेको र आफ्ना निकट कम्पनीहरूलाई टेन्डर दिन खोजेका कारण ढिलो भएको गुनासो केही कम्पनीहरूको छ। कृषि सामग्री कम्पनीले भने आयकर ऐन 2058 को दफा 89 अनुसार खरिद प्रक्रिया अघि बढाएको जनाएको छ। आयकर ऐन 2058 मा के व्यवस्था छ भने 2058 को दफा 89 कि समथिङ कति छ मलाई ठ्याक्कै दफा याद भएन। त्यो दफामा के भनेको छ भने स्वदेशी ठेक्का हो भने 1.5% टिडिएस बापत कर लाग्छ, यदि विदेशी ठेक्का हो भने त्यसलाई 5% कर लाग्छ भनेर ऐनले गरेको व्यवस्था हो। कृषि सामग्री केन्द्रले यो वर्ष स्वदेशी कम्पनीलाई 1.5% कर लगाएको छ भने विदेशी ग्लोबल कम्पनीहरूलाई भने 5% कर व्यवस्था गरेको छ। यो व्यवस्थाले स्थानीय कम्पनीबाट सरकारलाई प्राप्त हुने राजस्व घट्ने हुँदा पनि सरकारले केही सीमित कम्पनीहरूलाई मात्र छनौट गरेको आरोप छ। यसपटक सैलुङ इन्टरप्राइजेस र हुनेको मल्टिपल प्रणालीलाई मल खरिदको टेन्डर परेको छ। विदेशबाट आयात गरिने वस्तुमा समेत स्वदेशी कम्पनीहरूलाई कर छुट दिँदा सरकारलाई प्राप्त हुने राजस्वमा कमी भएको हो। टेन्डरभित्र प्रतिस्पर्धा गरेर आउने र सम्पूर्ण रूपले इलिजिबल भएका बिडरहरू मध्ये जसको लोएस्ट बिड हुन्छ त्यसको लागि हामीले स्वीकृत गर्नुपर्ने हुन्छ र त्यो स्वीकृत गरेर लिएर आउने त्यो एकदमै पारदर्शी छ। त्यसमा पारदर्शी भएन भन्ने कुरा मलाई विश्वास लाग्दैन। सरकारले कृषकहरूलाई अनुदानको युरिया मल प्रति बोरा 700, डीएपी 2100 र पोटास 1550 रुपैयाँमा उपलब्ध गराएको छ। तर देशभरका सबै कृषकहरूले अनुदानको मल सरकारले उपलब्ध गराएको मूल्यमा नपाएको गुनासो गरेका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा रमेश सिलवाल पुनः नियुक्त भएका छन्। सिलवाल पदमुक्त भएको झण्डै 3 महिनापछि राखेप सदस्य सचिवमा पुनः नियुक्त भएका हुन्। सोमबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले सिलवाललाई 4 वर्षका लागि सदस्य सचिवमा नियुक्त गरेको हो। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माबाट सदस्य सचिव नियुक्त भएका सिलवाल यसपटक नयाँ खेलकुद विकास ऐन 2077 का आधारमा छनौट भएका छन्। राखेप सदस्य सचिव पहिलो पटक
छनौटका आधारमा भएको हो। नयाँ ऐन अनुसार युवा तथा खेलकुद मन्त्रालयका सचिवको संयोजकत्वमा रहेको सिफारिस समितिले पठाएको एक महिला सहित 3 जनाबाट सिलवाल सदस्य सचिवमा नियुक्त भएका हुन्। समितिले राष्ट्रिय महिला भलिबल टोलीकी पूर्व कप्तान अन्जु श्रेष्ठ र नेपाल भलिबल सङ्घका पूर्व उपाध्यक्ष नेकपाका नेता लीलबहादुर थापाको नाम सिफारिस गरेको थियो। 5 वटा मापदण्ड पूरा गरेका 27 जनाले सदस्य सचिवका लागि आवेदन बुझाएका थिए। नेपाल ताइक्वान्डो सङ्घका विभिन्न पदबाट राजीनामा दिएका व्यक्तिहरूलाई सङ्घले विदाई गरेको छ। सङ्घले सोमबार सङ्घका सचिव नवीन कुमार श्रेष्ठ, प्रवक्ता दीपक विष्ट सहित 12 जना पदाधिकारीको विदाई गरेको हो। सङ्घले राजीनामा बुझाएका सबैको राजीनामा स्वीकृत गर्दै विदाई गरेको हो। विदाई हुने सबै 12 जना पदाधिकारीहरू राष्ट्रिय खेलकुद परिषद राखेपका कर्मचारी हुन्। खेलकुद विकास ऐन 2077 बमोजिम खेलकुदका सङ्घ संस्थामा दोहोरो भूमिकामा एउटै व्यक्ति रहन नपाउने नियम बनेपछि सङ्घको कार्य समितिको विभिन्न पदमा रहेका 12 जना पदाधिकारीहरूले राजीनामा दिएका थिए। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। उपत्यकामा 6 सहित देशभर 139 कोरोना संक्रमित थपिए। मृत्यु हुनेको संख्या 48 पुग्यो। सक्रिय संक्रमित झन्डै 5000। स्याङ्जामा हालसम्म 21 प्रहरीमा कोरोना पुष्टि। आज मात्रै 18 जनामा संक्रमण। 24 घण्टामा देशभर 626 कोरोना संक्रमित निको भए। कुल 13,754 संक्रमित घर फर्किए। समुदायमा कोरोना फैलिएको हल्ला निराधार भएको स्वास्थ्य मन्त्रालयको दावी। थप उच्च सतर्कता अपनाउन आग्रह। एसईई को नतिजा 1 साताभित्र सार्वजनिक गर्ने परीक्षा बोर्डको तयारी। विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गर्ने। जाजरकोटमा जङ्गली च्याउ खाँदा बालिकाको मृत्यु। 7 जना बिरामी। जुम्लामा बाबुको हत्या आरोपमा छोरा पक्राउ। पक्राउ पर्नेमा कनका सुन्दरी गाउँपालिका 4 का 28 वर्षीय एन बहादुर शाही। लाइसेन्स बनाइदिन्छु भन्दै पैसा लिने पक्राउ। पक्राउ पर्नेमा मुगुक हत्याड गाउँपालिका 8 का प्रेमराज पाण्डे। सरिता गिरीको ठाउँमा सांसद बनिन् लीला देवी सिटौला। खस आर्य समूहको रिक्त भएको महिला सदस्यमा सिटौलाको नाम सिफारिस। कालापानी लगायत नेपालको भूभागमा नेपालीलाई नै प्रवेश नदिन भारतीय पत्राचार। उपल्लो निकायमा जानकारी गराएको स्थानीय प्रशासनको भनाई। धरानको तरकारी बजारमा आग लागि 11 पसल जले। 52 लाखको क्षति। मिनी हलेसी भनेर चिनिएको ताराघारी महादेव गुफामा दर्शनार्थीको घुइँचो। प्रचार प्रसार नगरे पनि स्वतःस्फूर्त पूजा आराधना गर्न दर्शनार्थीहरूको भिड। भोजपुरमा निर्माण गरेको 1 महिना नपुग्दै पर्खाल भत्कियो। नगरपालिकाले चरम लापरवाही गरेको स्थानीयको आरोप। बाराको जितपुर सिमरा उपमहानगरपालिका प्रमुखले बोलाएनन् नगरसभा। वडा अध्यक्षले बुझाए ज्ञापन पत्र। हेटौडा उपमहानगरपालिका 17 को धरान चत्रा सडक खण्डमा ट्र्याक्टर दुर्घटना। 2 जनाको मृत्यु, 1 जना घाइते। गोर्खाको मनकामनामा मृत भेटिएकी एक वृद्धाको हत्या भएको प्रहरीद्वारा पुष्टि। हत्या गर्ने 17 वर्षीय युवकलाई पत्रकार सम्मेलन गरी सार्वजनिक। मुगु जिल्ला पछिल्लो 2 हप्तादेखि सञ्चारविहीन। टेलिकमको लागि ल्याइएको लाखौँको सामग्री अल्पत्र। देशभर रासायनिक मलको अभाव। मल नपाउँदा सीमा क्षेत्रका किसान भारतीय बजारमा चर्को मूल्यमा मल किन्न बाध्य। भेरी बबई डाइभर्सन आयोजना अब कम्पनी मोडलमा। 49% सेयर जनतालाई। सोमबार नेप्से 2.5 अङ्कले घट्यो। 1 अर्ब 81 करोडको कारोबार। आइपिएल आयोजनाका लागि भारतीय क्रिकेट बोर्डले युएईलाई लेख्यो पत्र। आइपिएलको 13औं संस्करण युएईमा गर्ने मनसाय। चीन र अमेरिका बीच तनाव बढ्यो। चीनको अल्टिमेटमपछि अमेरिकी कूटनीतिज्ञले चीन छाडे। बलिउड अभिनेत्री ऐश्वर्या राय बच्चन र छोरी आराध्या बच्चन अस्पतालबाट डिस्चार्ज। अमिताभ र अभिषेक भने मेडिकल टिमको निगरानीमा। र कोरोना संक्रमणको अवस्था पूर्ण रूपमा नियन्त्रणमा रहेको स्पेनको परराष्ट्र मन्त्रालयको भनाई। पर्यटकहरूका लागि पनि सुरक्षित रहेको दावी। अब एउटा रोचक प्रसङ्ग। नागपञ्चमीमा नागको पूजा गर्ने तथा घरका ढोकाहरूमा नागको चित्र टाँस्ने चलन छ।
तर भारतको बिहार राज्यस्थित समस्तीपुरमा भने हरेक वर्ष नागपञ्चमीमा सर्पमेला लाग्दछ। उक्त मेला समस्तीपुरका विभिन्न स्थानमा आयोजना गरिन्छ। नागमेलाका लागि उक्त क्षेत्रहरूमा 1 महिना अघिदेखि नै तयारी थालिन्छ। स्थानीयहरू सर्प समातेर घरमा राख्न सुरु गर्दछन्। नागपञ्चमीको अघिल्लो रात सबैजना आआफ्ना सर्प लिएर एक ठाउँमा जम्मा हुन्छन् र रातभर सर्पको पूजा गर्दछन्। नागपञ्चमीको बिहान सबेरै गाउँलेहरू ती सर्पहरू लिएर बाजागाजा सहित नदी किनारमा जम्मा हुन्छन्। त्यसपछि नदीमा स्नान गरी हिन्दू धर्म अनुसार सर्पलाई दूध तथा भोजन गराएर जंगलमा छाडिदिने गर्दछन्। उक्त पर्वका क्रममा कतिपय मानिसहरूलाई विषालु सर्पले डस्ने घटना समेत हुने गरेका छन्। त्यसैले सरकारले सम्भावित सर्पदंशलाई मध्यनजर गर्दै उक्त दिन उद्धार तथा अस्पतालमा एन्टिभेनम औषधिको समेत व्यवस्था गरेको हुन्छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उपत्यकामा 6 सहित देशभर 139 जना कोरोना संक्रमित थपिए। मृतकको संख्या 48। उपत्यका छिर्ने सीमा नाकामा स्वाब संकलन। प्रमुख काठमाडौँको 3टा नाकाबाट चाहिँ करिब 10,000 चाहिँ पीसीआर टेस्ट गर्ने लक्ष्य बनाएको छ। कालापानी लगायत नेपालको भूभाग नेपालीलाई नै प्रवेश नदिन भारतीय पत्रचार। उपल्लो निकायमा जानकारी गराएको स्थानीय प्रशासनको भनाइ। र प्रवेश गर्न पनि दिँदैनन्। उनीहरूको त अब 5-6 प्रकारको सेनाहरू छन् त्यहाँ। भोलिको स्थायी कमिटी बैठक नरोक्ने खुमलटार बेलाको निष्कर्ष। अध्यक्ष ओलीले रोक्न खोजे, प्रचण्डले अघि बढाउने सहमति। न्याय सम्पादनमा भएको त्रुटि निर्धारित विधि र प्रक्रिया अनुरूप सच्याउने सर्वोच्चको दावी। न्यायपालिकाको गरिमामा आँच आउने गरी टिक्का टिप्पणी भएकोमा असन्तुष्टि। र राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा रमेश सिलवाल पूर्ण नियुक्त। उपाध्यक्षमा शिव कोइराला। प्राइम टाइम न्यूज हेडलाइन यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। एसिड आक्रमणलाई सर्वस्व सहित जन्मकैदको सजाय हुनुपर्छ। ठीक हो, तर अझै यतिले पुग्दैन भन्नेले तालीमा र त्यो त अलि बढी हुन्छ कि भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हाम्रा फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।